दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेक्साइट टिभी नेपाल। बालेन शाहलाई हामीले सुरुवातदेखि नै फलो गरेर आइरहेका छौं। उनी घर दैलो कार्यक्रम, उनले मेयर घोषणा हुन गरेको कामदेखि त्यसपछि जब उनी मेयर भए त्यहाँसम्म हामीले फलो गरेर आइरहेका छौं। आज हामी कुरा गर्नेछौं बालेन्द्र शाहले कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय मिडियामा पनि नेपाल र नेपालीलाई प्राउड फिल गराएका छन् भनेर। आज हामीले कुरा गर्नेछौं भारतदेखि स्पेन, स्विजरल्यान्डसम्म बालेन शाहको अन्तर्राष्ट्रिय क्रेज, अन्तर्राष्ट्रिय मिडियामा, चर्चित मिडियामा बालेन शाहलाई लिएर यस्तो भनेका छन्। आउनुहोस्, सबै नेपालीको शिर उँचो पारेका बालेन शाहले अब काम गर्छन् कि गर्दैनन् त्यो हेर्न त बाँकी नै रहेको छ। तर अन्तर्राष्ट्रिय मिडियामा उनको चर्चा परिचर्चाले अहिले नेपाललाई चिनाएको छ र उनको सान बढेर आएको छ। आज हामीले त्यसैको बारेमा चर्चा गर्नेछौँ। कुन देशको मिडियाले के भने त स्पेनदेखि स्विजरल्यान्ड, भारतसम्म कसरी भयो बालेनको चर्चा। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन्द्र शाह राष्ट्रिय चर्चाको विषय बनिरहेका छन्। यति मात्र नभएर अहिले उनी अन्तर्राष्ट्रिय चर्चाको पनि विषय बनेका छन्। स्थानीय तह निर्वाचनका स्वतन्त्र उम्मेद्वार बालेनले 61,667 मतसहित महानगर प्रमुखमा निर्वाचित भएको घोषणा शुक्रबार बिहानै भएको थियो। सङ्घीय राजधानी काठमाडौँमा परम्परागत राजनीतिक शक्तिका सशक्त उम्मेद्वारले फराकिलो मतअन्तरले हराउँदै बालेन्द्र महानगरको प्रमुख पदमा विजयी भएको विषयलाई मुलुकभित्रका सञ्चार माध्यमले मात्र नभएर अन्तर्राष्ट्रिय चर्चित मिडियाले पनि पछाएका छन्। भारतको चर्चित पत्रिका जागरण अनलाइन संस्करणमा र्यापर बालेन्द्र शाह बनाए गए काठमाडौँकै नयाँ मेयर 2.5 साल पहले किया था, प्रत्याशी बनने का ऐलान शीर्षकको समाचार आएको छ, जुन समाचार भारतीय न्युज एजेन्सी एनआईले तयार पारेको हो। समाचारमा बालेन्द्रले भारतीय विश्वविद्यालयबाट स्नातक डिग्री हासिल गरेको कुरालाई उपशीर्षकमा समेटिएको छ भने बालेन्द्रले काठमाडौँको बीएस निकेतनबाट उच्च माध्यमिक शिक्षा पूरा गरेर हिमालयन व्हाइट हाउस कलेजबाट इन्जिनियरिङ गरेका छन्। उनले भारतको एक विश्वविद्यालयबाट स्नातक डिग्री लिएर नेपालको विभिन्न जिल्लामा काम गरेका छन्। समाचारमा बालेन्द्रको शैक्षिक पृष्ठभूमिबारे पनि भनिएको छ। समाचारमा बालेन्द्रले लौरो चुनाव चिन्ह सहितको प्लेकार्ड लिएको तस्बिर राखिएको छ। अङ्ग्रेजी भाषाको दि प्रिन्ट अनलाइनले पनि बालेन्द्रको निर्वाचित भएको समाचार छापेको छ। नेपाली र्यापर बालेन्द्र शाह बिकम्स न्यू मेयर अफ काठमाडौँ शीर्षकको समाचारमा बालेन्द्रको कालो चस्मा लगाएको तस्बिर सहितको समाचार दिएको छ। र्यापर बालेन्द्र शाह काठमाडौँको मेयर निर्वाचित भएको समाचार युरोपेली मुलुक स्पेनको EFE न्युज एजेन्सीले समेत प्रकाशित गरेको छ। समाचारको लिडमै बालेन्द्रको जितले नेपालको राजनीतिक वर्गका लागि चेतावनीको रूपमा व्याख्या गरिएको लेखिएको छ। काठमाडौँको मेयर पदमा शुक्रबार एक स्वतन्त्र उम्मेद्वार र्यापर र इन्जिनियरले परम्परागत दलका आफ्ना अनुभवी प्रतिद्वन्द्वीहरू विरुद्ध जित हासिल गरेका छन्। यो जित नेपालको राजनीतिक वर्गको लागि चेतावनीको रूपमा व्याख्या गरिएको छ, समाचारमा भनिएको छ। यसैगरी स्विजरल्यान्डको स्विस ब्रोडकास्टिङ कर्पोरेसनको अनलाइनमा समेत सोही समाचार प्रकाशित भएको छ। हामीले तपाईलाई यहाँ समाचारका केही क्लिप्सहरू अथवा फोटोहरू पनि देखाइरहेका छौँ। विस्तृत रूपमा जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म पनि हेर्न सक्नुहुन्छ। अहिले बालेन्द्र शाहको चर्चा परिचर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा समेत छाएको छ। अहिले नेपाललाई बालेन्द्र शाहको कन्ट्री अथवा देश भनेर पनि कुनै कुनै देशमा यसरी चिन्न लागिरहेको छ। यसरी एउटा नयाँ स्वतन्त्र उम्मेद्वार आएर चलिरहेका पार्टी र आफ्नो राम्रो जरो गाडेका पार्टीका मेम्बरहरूलाई नै हराउने र ठुलो मतअन्तरले नै जित हासिल गरेपछि अहिले विश्वभरि नै सेन्सेसन बनेका छन् बालेन शाह। यसरी देश विदेशबाट छापिएको छ। यस विषयमा तपाईले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यदि तपाईँ बालेन शाहको सच्चा फ्यान हुनुहुन्छ भने यो भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला र यसरी चर्चा भएको विषयलाई तपाईले कसरी लिनुहुन्छ र के बालेनले काम गर्लान् त यसबारे पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। बालेनको चर्चा यहाँ मात्र सीमित रहेन। यसैगरी सान फ्रान्सिस्कोको बे एरिया अमेरिकामा एउटा बालेन्सिया भनेर सेलिब्रेसन गरिएको छ। बालेनले जितेको उपलक्ष्यमा त्यहाँ बालेन्सिया भनेर एउटा रेस्टुरेन्टमा टी सर्भिस भएको छ, जहाँ लेखिएको थियो बालेन्सिया भनेर। हामीले यहाँ फोटो पनि देखाएका छौँ। बालेनको चर्चा अमेरिकामा मात्र पनि सीमित रहेन, बालेनको चर्चा चिनिया न्युजमा पनि छाएको छ। चिनिया न्युजमा तपाईले देख्न सक्नुहुन्छ। हामीले पनि पढ्न नसकिने भाषामा यस्तो समाचार बनेको छ। चीनमा पनि बालेन शाहले एकदमै ठुल्ठुला पार्टीहरूलाई हराएको भनेर एकदमै ठुलो ठुलो रडाकोमा न्युजहरू बनिरहेका छन्। तपाईले बालेनको चर्चा परिचर्चा हेर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय मिडियामा। हामीले यहाँ चिनिया न्युजको पनि केही क्लिपहरू देखाइरहेका छौँ। हेरौँ विस्तृत रूपमा के भनिएको छ र के लेखिएको छ ती मिडियाहरूमा। आउनुहोस् जानौँ। र्यापर बालेन विन्स काठमाडौँ मेयरल पोल्स एज इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर EFE एजेन्सी स्पेनको सबैभन्दा ठुलो मिडिया एजेन्सीले छापेको छ र यहाँनिर देखाइएको छ बालेन शाहलाई भोट हालेका केही
क्लिप्सहरू पिक्चर्सहरू देखाइएको छ। यति ठुलो उसले गरेको छ। नेपाली ऱ्यापर बालेन्द्र शाह वाज फ्राइडे डिक्लेयर्ड द मेयर अफ द क्यापिटल सिटी काठमाडौँ आफ्टर ही डिफिटेड क्यान्डिडेट्स अफ ट्रेडिसनल पोलिटिकल आउटफिट्स एज एन इन्डिपेन्डेन्ट कन्टेस्टेन्ट इन लोकल लेभल इलेक्सन्स भनेर छापेको छ स्पेनले। यो थियो स्पेनको EFE न्युजको एउटा झलक। र अब हामी कुरा गर्नेछौँ स्विजरल्यान्डको। र अब हामी स्विजरल्यान्डकोतिर कुरा गर्नेछौँ। स्विजरल्यान्डको स्विस info.cia छापेको छ स्विजरल्यान्डकै भाषामा। काठमाडौँ एलेग अनएल्काल्डे ऱ्यापरो इ इन्डिपेन्डेन्टे एन्टे पार्टिडिस ट्रेडिसनल्स कोमा छापेको छ। यो अलि उच्चारण गर्न पनि गाह्रो छ। यो स्विस भाषामा अथवा स्विजरल्यान्डको भाषामा छ। सो यसरी यहाँ छापेको छ स्विजरल्यान्डको भाषामा पनि यति धेरै लेखेर छापेको छ। 38,000 भोट्स भनेर सिर्जना सिंह लगायत नेपाली काङ्ग्रेसको नेकपा एमालेको पनि विवरणहरू छापेको छ। एमालेको अनि र ट्रेडिसनल पार्टीहरूलाई हराएको भनेर पनि लेखेको छ। र यति ठुलो आर्टिकल छापेको छ यी मिडियाहरूले। यो स्विजरल्यान्डको मिडियाले छापेको छ बालेन्द्र शाहको बारेमा। अहिले बालेन्द्र शाहको चर्चा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै रहेको छ। अब कुरा गरौँ भारतको चर्चा। भारतमा के लेखेर छापिएको छ भन्ने कुराबारे। भारतमा लेखेर छापिएको छ भारतको दैनिक जागरण जुन एकदमै ठुलो पत्रिका मानिन्छ अथवा पत्रिका वेबसाइट जस्तै नेपालका टप लिस्टका वेबसाइट जस्तै मानिन्छ। जागरणले छापेको छ कि ऱ्यापर बालेन्द्र शाह बनाए गए काठमाडौँकै नयाँ मेयर 2.5 साल पहिले किया था प्रत्याशी बन्ने का एलान भनेर छापेको छ। र यहाँनिर उसले डिटेलमा लेखिरहेको छ नेपालकी राजधानी काठमाडौँकै मेयर पद पर ऱ्यापर बालेन्द्र शाह निर्वाचित हुए हैं। इंजीनियरिंग डिग्री धारक बालेन्द्र हाल ही में संपन्न स्थानीय निकाय चुनाव में निर्दलीय प्रत्याशी के रूप में उतरे थे। 32 वर्षीय शाह एक लोकप्रिय रैप गायक होने के साथ पेशे से इंजीनियर है जिन्होंने युवा का समर्थन हासिल किया है। बालेन्द्र ने 2.5 साल पहले प्रत्याशी बनने का ऐलान भी किया था र भारतीय यूनिवर्सिटी से हासिल किया छ बैचलर्स डिग्री भनेर थपेको छ। बालेन्द्र शाहले कर्नाटक अथवा भारतबाट बैचलर्स डिग्री हासिल गरेका थिए। यो कुरा सही पनि हो र कोही जिल्लामा विकास के लिए काम गरेथे अथवा भूकम्पपछि उनले विकासको लागि काम गरेको कुरा पनि यसले प्रश्न जनाएको छ। यसरी बालेन्द्र शाहको चर्चा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा चुलिएको छ। तपाईले यसबारे आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। बालेन्द्र शाहले अहिले देखाएको यो तरिका र फोटोसहित आएका यी विवरणहरू लगायत बालेन्द्र शाहको चर्चा परिचर्चाले अहिले देशभरि ठुलो महाभूकम्प ल्याएको छ भन्दा पनि फरक पर्दैन। राजनीतिक क्षेत्रमा अब ठुलो रेभोल्युसन हुन सक्ने शंका पनि देखिएको छ। यसबारे आफ्ना विचारहरू लेख्नु होला तपाईहरुले कमेन्ट बक्समा र यो भिडियो जतिसक्दो शेयर गरेर हाम्रो यो प्राउड मोमेन्टलाई शेयर गर्न सक्नुहुन्छ। पानी पर्ने सम्भावना
शाहले जितेपछिको यो भिड हो र अहिले यहाँ भिरकुटी मण्डपमा कसैलाई छिर्न पनि दिएको छैन। यहाँ बाटो छेकेर पनि बसिरहनु भएको छ। यो बालन शाहले जितेपछिको लाइन बसेर यस्तो गर्नुपर्छ। काठमाडौँ महानगरपालिकामा दाइ अब मेरो भएपछि त दाइले त अब केही रोजगारको केही प्लान होला, अब केही अब दाइको केही अब होला। भिड झनपछि झन बढिरहेको छ। आज अहिले एकदम जनसकिन्छ यहाँ गाडीको पनि जामहरू रोकेर गाडीलाई रोकेर अहिले सभागृह अगाडि जनसागर उर्लिएको छ भन्दा फरक पर्दैन। एकदमै बिहानभन्दा अहिले एकदम धेरै मान्छेहरू जम्मा भइरहेको छ।